Hello everyone, I'm Khabi Chhetri. Welcome to CBSE Class 12 Accountancy Learn and Grow with RK. र आज भने म तपाईहरुलाई क्लास 12 को accountancy को सेकेन्ड युनिट that is second chapter accounting for partnership पढाउन गइरहेको छु। यस च्याप्टरमा हामीले यो कुरा गर्नुभन्दा अगाडि हामीले फर्स्ट च्याप्टरमा हामीले अकाउन्टिङ फर नट फर प्रॉफिट अर्गनाइजेसन पढेको छौं। आशा छ तपाईहरुले जतिजनाले पनि मेरो भिडियो प्रिफर गर्नु तपाईहरुले बुझ्नु भयो होला भन्ने आशा गर्छु र म आज भने तपाईहरुलाई अकाउन्टिङ फर पार्टनरशिपमा नेचर अफ पार्टनरशिप, पार्टनरशिप डिड, स्पेशल एस्पेक्ट्स अफ पार्टनरशिप अकाउन्ट्स, त्यहाँदेखि मेन्टेनेन्स अफ क्यापिटल अकाउन्ट्स अफ पार्टनर्स, डिस्ट्रिब्युसन्स अफ प्रॉफिट अमङ पार्टनर्स, ग्यारेन्टी अफ प्रॉफिट टु द पार्टनर, पास एडजस्टमेन्ट, फाइनल्स अकाउन्ट्स, यो जति पनि टपिक्सहरु तपाईहरुले स्क्रिनमा देख्नुहुँदैछ त्यसमध्ये आज तपाईहरुलाई म फर्स्ट 4 टपिक्स म तपाईहरुसँग डिस्कस गर्नेछु किनभने यो बेसिक कन्सेप्टहरु हामी यसमा क्लियर गर्नेछु पार्टनरशिपको बारेमा। र नेक्स्टमा चाहिँ जति पनि भिडियोजहरु आउँछ तपाईहरुको किनभने नेक्स्ट रिमेनिङ टपिक्समा चाहिँ हामीले न्यूमेरिकल प्रब्लम्सहरु गर्नुपर्ने हुन्छ। त्यही भएर तपाईहरुलाई म नेक्स्ट भिडियोमा अलोङ विथ न्यूमेरिकल त्यो टपिक्सहरु लिएर आउने छु। तर आज भने चाहिँ हामी बेसिक कन्सेप्टपट्टि हामी फोकस्ड गर्ने छौं। हामी फर्स्टमा नेचर अफ पार्टनरशिप पढ्छौं। एक्चुअली व्हाट इज पार्टनरशिप? दुईजना या दुईजना भन्दा ज्यादा कुनै पनि मान्छे आएर बिजनेसमा एउटा प्रॉफिट शेयर और लस शेयर गर्ने उद्देश्य लिएर एउटा बिजनेसको फाल्टु मान्छेसँग कि त एउटा पार्टिकुलर पार्टनरसँग जोडिन आइपुग्छ त्यसलाई चाहिँ भन्छ पार्टनरशिप्स। हेर्नुस्, सेक्सन 4 of the Indian Partnership Act 1932 defines partnerships as a relation between persons who have agreed to share the profit of the business carried on by all or any of them acting for all। हेर्नुस्, जब हाम्रो पार्टनरशिप एक्ट 1932 सेक्सन 4 को पार्टनरशिप एक्ट 1932 ले के भन्छ भने पार्टनरशिप चाहिँ के हो? एउटा रिलेसन बिट्विन पर्सन्स। उनीहरूले के एग्री गरेको हुन्छ कि प्रॉफिट अफ द बिजनेस जब प्रॉफिट अर्न गर्छ त्यो प्रॉफिट शेयर गर्नु या बिजनेसको कुनै पनि म्यानेज गर्नु छ, कुनै पनि डिसिजन्सहरु लिनु छ कि त एकजनाले लिन्छ कि हैन भने फाल्टु पार्टनर्स कुनै पनि पार्टनर्सले लिनु सक्छ। हेर्नुस्, म्युचुअलमा चल्दैछ भने। नेक्स्ट हेर्नुस्, पार्टनरशिप्स आर द पर्सन्स हु हेभ इन्टर्ड इन्टु पार्टनरशिप इन्डिभिजुअली विथ वान एनदर। बुझ्नुभयो? पार्टनर्स कलेक्टिभली आर कल्ड फर्म्स। हेर्नुस्, हामीले डे टु डे लाइफमा हामी जहिले पनि युज गर्छौं बिजनेस फर्म भनेर। हेर्नुस्, फर्म भनेको के हो तपाईहरु प्राय बुझ्नु पनि हुन्छ होला। फर्म भनेपछि फर्म भनेपछि एउटा बिजनेस अर्गनाइजेसन जो पनि एउटा प्रॉफिटको मोटिभले मार्केटमा आउँछ त्यसलाई भन्छ फर्म। हेर्नुस्, पार्टनरशिप भनेको तपाईहरुले बुझ्नुभयो होला। हामी पार्टनरशिपको फीचर्स पढ्छौं, त्यसबाट तपाईहरुले अझै पनि पार्टनरशिपलाई राम्रोसँगले बुझ्नु हुनेछ। फर्स्टमा हेर्नुस्, फर्स्ट फिचर्स अफ पार्टनरशिपमा के छ भने टु अर मोर पर्सन्स। देयर शुड बी टु अर मोर पर्सन। अघि भनिसकेको छ एकजना मात्रै छ भने त सोल प्रोप्राइटर भइहाल्छ। हेर्नुस्, एक्लै मात्रै छ। जब अर्को मान्छे आउँछ भन्नु मतलब देयर इज एडिशनल पार्टनर। जब दुईजना या दुईजना भन्दा ज्यादा मान्छेहरु आएर जब उनीहरुले फर्म्सलाई चाहिँ पार्टनरशिप एउटै गोलमा चल्छ उनीहरु त्यसलाई भन्छ पार्टनरशिप। हेर्नुस्, टु अर मोर पर्सन, नम्बर 1 फीचर्स अफ पार्टनरशिप। सेकेन्ड, एग्रीमेन्ट। द पार्टनरशिप इज एन एग्रीमेन्ट बिट्विन टु अर more persons who decided to do business and share profit and losses in futures, upcoming futures, okay, to have a legal relationship between the partners. The partnership agreement becomes the basis। एउटा लीगल एउटा आइडेन्टिटी लिनुको लागि एउटा त्यसको लागि पनि के हुन्छ उनीहरुको म्युचुअल रिलेशनशिप बाउन्ड भएको हुन्छ। द एग्रीमेन्ट क्यान बी इन रिटन फर्म और ओरल फर्म। एग्रीमेन्ट रिटनमा पनि हुन सक्छ। जब एउटा पार्टनर अर्को पार्टनरसँग उनीहरु पार्टनरशिप गर्नुको लागि आउँछ, एउटा पार्टिकुलर बिजनेस अर्गनाइजेसन बिजनेस फर्म चलाउनुको लागि आउँछ, तब उनीहरुले के गर्छ एउटा एग्रीमेन्ट साइन गर्छ। एन्ड एग्रीमेन्ट क्यान बी रिटन और इट इज ओरल फर्म। ओके, एन ओरल एग्रीमेन्ट इज इक्वली भ्यालिड but there is one but। preferably the partners should have a written agreement in order to avoid disputes in future। हुन सक्छ भोलि पर्सि फ्युचर्समा कुनै डिस्प्युट्स हुन सक्छ, कुनै झै झगडाहरु हुन सक्छ पार्टनरशिपमा। त्यही भएर रिटनमा छ भने चाहिँ इट विल बी भ्यालिड देन ओरल एग्रीमेन्ट बिट्विन द पार्टनर्स। हेर्नुस्, थर्डमा बिजनेस। हेर्नुस्, बिजनेस भनिसकेको छु मैले, इट इज लीगल इन नेचर। अ पार्टनरशिप टु क्यारी आउट इलिगल बिजनेस इज नट भ्यालिड। हेर्नुस्, बिजनेस भन्नुको मतलब हेर्नुस् आजको दिनमा हामीले मैले एकजनासँग कसैसँग पार्टनरशिप गरे बिजनेस चलाउनुको, नट फर बिजनेस, आई जस्ट
बिकेम अ पार्टनर विथ सम वान एन्ड आई बाई द ल्यान्ड है, मैले एउटा जमिन किने तर हामीले त्यो जमिनलाई चाहिँ कुनै पनि प्रफिट मोटिभको लागि हामीले जमिन किनेको छैनौँ। त्यो जमिन किनेको छ, हामीले त्यसै बसिरहेको छ कि होइन भने त्यसै युजलेस छोडिरहेको छ भने इट इज नट अ पार्टनरसिप हुन्छ। इट इज जस्ट अब एउटा बाउन्ड मात्रै हुन्छ होइन, तर यो पार्टनरसिप होइन। किन पार्टनरसिप मिन्स देयर इज अ लिगल, इट भनिरहेको छ इज लिगल इन नेचर वेयर दे विल do partnership for the motive of earning profit in future, that is it should be business oriented. Okay, next is mutual agency. The business of partnership firm may carried on by all the partners and any of them acting for all. This statement has two important implications. First, to participate in the conduct of affair of business, every partner is entitled. म्युचुअल एजेन्सी सेकेन्डको यहाँनिर मिस भइरहेको रहेछ हेर्नुहोस्। कुनै बिजनेसको कन्डक्टहरू गर्नुको लागि, कुनै एउटा डिसिजन्स लिनुको लागि पनि उनीहरूले पार्टिसिपेट गर्न सक्छ। किनभने कुनै जेनरल मिटिङमा पनि उनीहरूले कुनै डिसिजन्सहरू लिनु सक्छ, कुनै आफ्नो भ्यू पोइन्ट्सहरू राख्नु सक्छ। हेर्नुहोस्, त्यहाँ देयर सुड बी अ म्युचुअल अन्डरस्ट्यान्डिङ बिट्विन द पार्टनर्स. Sharing of profit. The agreement between partners must be to share profit and losses of a business. Sharing of profit and losses is important. The partnership is not for the purpose of some charitable activities. हेर्नुहोस्, त्यहाँनिर जब पार्टनरसिप हुन्छ, अघि नै बिजनेस मोटिभ भनिसकेपछि जब पार्टनरसिप फर्म हुन्छ, उनीहरूले किन बिजनेस फर्म गर्छ, ताकि दे क्यान अर्न सर्टेन काइन्ड अफ प्रफिट इन फ्युचर। अन्त त्यो प्रफिट चाहिँ के गर्नुपर्छ, उनीहरूसँग सेयर गर्नुपर्छ, राइट। किनभने विदाउट त्यो प्रफिटै आउँदैन भने देयर इज नो रिजन टु डु एनी काइन्ड अफ पार्टनरसिप विथ अनदर पार्टनर. ओके, liability of partners. Each partner is liable jointly with all other partners, and also when is a partner severally liable to third party for all acts done by the firm. Liability of the partner is not limited. This implies that for paying off the firm's debt, his private assets can be also sold. Liability of partners भन्नुको मतलब इट इज नट अलवेज स्योर द्याट द बिजनेस विल अर्न प्रफिट होइन। समटाइम्स त्यहाँनिर के पनि हुनसक्छ, त्यहाँ लस पनि इन्कर गर्नसक्छ। त्यो लस पनि के गर्नु पऱ्यो, उनीहरूले तिर्नु पऱ्यो। मिन्स इफ पार्टनरसिप गर्दैछ भने आई एम डुइङ पार्टनरसिप बिकज आई एम एक्सपेक्टिङ ओन्ली प्रफिट भनेर हुँदैन। किनभने इफ लस भएछ भने त्यो लस पनि हामीले बियर गर्नुपर्ने हुन्छ, कुनै पनि पार्टनर्सले बियर गर्नुपर्ने हुन्छ। त्यही भएर देयर इज liability of partner is not limited कुनै लिमिटेड छैन. ओके, नाउ वी विल मुभ टु नेक्स्ट स्लाइड्स. हामीले फिचर्स पढिसकेका छौँ. फाइनली अहिले पनि हामीले एग्रिमेन्टको कुरा गरेर आयो. फिचर्समा पनि देयर सुड बी अ एग्रिमेन्ट बिट्विन द पार्टनर्स है, पार्टनर्सभित्र एग्रिमेन्ट गर्नुपर्छ. एग्रिमेन्टभित्र पनि हामीले पढ्यौँ, के पढ्यौँ हामीले, कि त रिटर्न फर्ममा हुनसक्छ त्यो एग्रिमेन्ट, के होइन भने ओरल फर्ममा हुनसक्छ. Okay, agreement to carry on business between the partners. Partnership comes into existence. The partnership agreement can be either oral or written. अघि हामीले भनिसकेका छौँ, पार्टनरसिपले जब पार्टनरसिप comes into existence, there will be the agreement between the partners, and either it could be a written form or oral form. हामीले पढिसकेका छौँ. The partnership is act does not require that the agreement must be in writing, but when the agreement is written, हामीले पढिसकेका छौँ, घरिघरि पढ्ने कुरा हुँदैन. तर हेर्नुहोस्, यहाँ के भन्दैछ भने, बट when the agreement is in written form, it is called partnership deed. हेर्नुहोस्, टपिक जुन चाहिँ टपिक छ ओरल छ भने इट इज नट अ पार्टनरसिप डिड, बट इफ इट इज इन अ रिटन फर्म देन इट इज नोन एज पार्टनरसिप डिड भन्छ त्यसलाई चाहिँ. बुझ्नुभयो, पार्टनरसिपमा कस्तो कस्तो एग्रिमेन्टहरू साइन गरेको छ, त्यो द्याट इज इन अ रिटन फर्म, द्याट इज नोन एज पार्टनरसिप डिड. Partnership deeds should be duly signed by the partners, stamped and registered. हेर्नुहोस्, कुनै पनि एउटा बिजनेसको स्ट्याम्प क्रिएट गरेको छ भने त्यसमा साइन गरेर सबैले रेजिस्टर्ड गरेर चाहिँ के गरेको हुन्छ, एग्रिमेन्ट साइन गरेको हुन्छ, त्यसलाई चाहिँ भन्छ पार्टनरसिप डिड. ओके, अन्त पार्टनरसिप डिडभित्र चाहिँ के चाहिँ हुन्छ भन्दाखेरि चाहिँ हेर्नुहोस्, पार्टनरसिप डिड जेनरली कन्टेन्स द फलोइङ डिटेल्स: नेम एन्ड एड्रेस अफ द फर्म एन्ड इट्स मेन बिजनेस. ओके, नाम अनि एड्रेस, नेम एन्ड एड्रेस अफ अल द पार्टनर्स, सबैको नेम एन्ड एड्रेस हुनु पर्यो. अ कन्ट्रिब्युसन्स अफ एमाउन्ट अफ क्यापिटल बाई इच पार्टनर आउनु भन्दा म गएर लाइक टाटा कम्पनीसँग म पार्टनरसिप गर्छु, दे विल डोन्ट अलाउ अस टु बी अ पार्टनर. दे विल, इफ वी वन्ट कन्ट्रिब्युट सम काइन्ड अफ क्यापिटल इन रिटर्न, हामीले के दिनुपर्छ, क्यापिटल दिनुपर्छ, क्यापिटल प्रोभाइड गर्नुपर्छ. ओके,
हामी भन्नुको मतलब के हो, हामीले कुनै पनि बिजनेसमा पार्टनरसिप गर्नु जानु भन्दाखेरि अगाडि हामीले के गर्नुपर्छ, क्यापिटल लिएर जानुपर्छ। क्यापिटल मात्र नभएर हामीले गुडविल, एज अ गुडविल जस्ट लाइक अब ठुल्ठुलो रेप्युटेड कम्पनीजहरूको आफ्नो गुडविलको पनि आफ्नो भ्याल्यु हुन्छ, त्यो भ्याल्यु पनि हामीले लिएर जानुपर्छ। कस्तो पाराले जानुपर्छ, भ्यालुएसन्स अफ गुडविलमा हामी आउने फ्युचर्समा हामी त्यो टपिकभित्र हामी डाउट्स क्लियर गर्नेछौँ, सल्भ गर्नेछौँ प्रब्लम। ओके, नेक्स्ट हुन्छ द एकाउन्टिङ पिरियड अफ द फर्म। एकाउन्टिङ पिरियड अफ द फर्म कस्तो छ पार्टनरसिप डिडमा? एकाउन्टिङ पिरियड तपाईँहरूलाई यादै छ, जेनरली हाम्रो दुई प्रकारको हुन्छ, क्यालेन्डर इयर एन्ड एकाउन्टिङ इयर, विच इज अल्सो नोन एज फाइनेन्सियल इयर है। जुन चाहिँ हाम्रो 1 अप्रिलदेखि स्टार्ट भएर 31 मार्चमा एन्ड हुन्छ, त्यसलाई भन्छ फाइनेन्सियल इयर। जुन चाहिँ हाम्रो 1 जनवरीमा स्टार्ट भएर 31 डिसेम्बरमा एन्ड हुन्छ, त्यसलाई भन्छ क्यालेन्डर इयर। ओके, बेसिकली बिजनेस फलोज द फाइनेन्सियल इयर। द डेट अफ कमेन्समेन्ट अफ पार्टनरसिप, कुन चाहिँ डेटमा पार्टनरसिप एग्रिमेन्ट साइन गरेको थियो। प्रफिट एन्ड लस सेयरिङ रेसियो, उनीहरूले कस्तो पाराले प्रफिट सेयर गर्नुपर्ने रेसियोजमा दिएको हुन्छ। लाइक अब नयाँ धेरै हामीले डिस्कस गर्नुपर्ने छ फ्युचर्समा तपाईँहरूसँग। ओके, देयर आर भेरियस टपिक्स वी हेभ टु डिस्कस, लाइक पार्टनरसिप एग्रिमेन्ट हुँदा सेक्रिफाइसिङ रेसियोज, ओके, गेनिङ रेसियोज हामी क्यालकुलेसन गर्छौँ आउने दिनमा, आउने च्याप्टर्समा, नयाँ फर्दर च्याप्टर्समा हामी डिस्कस गर्नेछौँ। ओके, द रेट अफ इन्ट्रेस्ट अन क्यापिटल, लोन ड्रइङ एसेट्रा, इफ कुनै पनि क्यापिटलमा इन्ट्रेस्ट दिने डिसिजन्स लिएको छ भने त्योहरू लेखेको हुन्छ। लोनमा इन्ट्रेस्ट, ड्रइङमा इन्ट्रेस्टहरूको कुरा हामी डिस्कस गर्नेछौँ, जहाँनिर हामीले इन्ट्रेस्ट अन ड्रइङ, इन्ट्रेस्ट अन क्यापिटल, इन्ट्रेस्ट अन लोन, भेरियस कुरा हामीले डिस्कस गर्नुपर्ने छ। एलोङ विथ द्याट हामीले प्रब्लम पनि सल्भ गर्नुपर्ने हुन्छ। स्यालेरिज, कमिसन एसेट्रा इफ पेबल टु एनी पार्टनर्स, हामीले हुनसक्छ एग्रिमेन्टमा त्यो स्यालेरिजहरू, पार्टनर्सलाई स्यालेरिजहरू दिनुपर्ने, लाइक अघि भनेको थिएँ एक्टिङ फर अल है, एदर वान अर एक्टिङ फर अल, कुनै एकजनाले या त्यो एकजनाले कुनै सबैको लागि एक्ट गर्छ, सबैको लागि डिसिजन, सबैको लागि काम गर्छ, उसलाई हामीले कुनै दिन कमिसन, स्यालेरिजहरू दिनुपर्ने हुन्छ। त्यो कुराहरू पनि हामीले एकाउन्टमा लिनेछौँ। द राइट, ड्युटिज एन्ड लाइबिलिटिज अफ इच पार्टनर, हेर्नु हाम्रो जहिले पनि राइट्सहरू हुन्छ, आफ्नो आफ्नो ड्युटिजहरू हुन्छ, त्यो हामीले फुलफिल गर्नुपर्ने हुन्छ। नट ओन्ली द्याट, राइट्स भन्नु र ड्युटिज भन्नुमा, राइट्स भन्नुको मतलब जुन चाहिँ हाम्रो हुन्छ पार्टनरसिप एक्ट 1932ले दिएको अनुसार त्यस्तो हुनसक्छ। ओके, अरू पनि धेरै कुराहरू छ जसमा हामीले डिस्कस गर्नुपर्ने हुन्छ। ट्रिटमेन्ट अफ लस एराइजिङ अफ इन्सल्भेन्सी अफ वान अर मोर पार्टनर्स है, ट्रिटमेन्ट अफ लस एराइजिङ आउट अफ इन्सल्भेन्सी। इन्सल्भेन्सी बिजनेस हाम्रो जब हाम्रो एउटा सेचुरेसन पोइन्टमा पुगेर डिक्लाइन हुन्छ, तर त्यो टाइममा हाम्रो बिजनेस छोड्नुपर्ने सिचुएसन्सहरू आउँछ, बिजनेसलाई वाइन्ड अप गर्नुपर्ने कुरा सिचुएसन्सहरू आउँछ, त्यो टाइममा लस फेस गरेको हुनसक्छ, त्यसलाई कस्तो पाराले एडजस्टमेन्ट गर्नुपर्ने त्यो कुराहरू। सेटलमेन्ट अफ एकाउन्ट्स अन द डिसोल्युसन्स अफ द फर्म। ओके, डिसोल्युसन्स अफ द फर्म, मेथड्स अफ सेटलमेन्ट अफ डिस्प्युट। डिसोल्युसन्स अफ द फर्म भन्नुभन्दा सिमिलर लाइक इन्सल्भेन्सी भन्नुको मतलब त्यस्तै हो, किनभने डिसोल्युसन भन्नुको मतलबै जब पनि एउटा पार्टनरसिप्सहरूको फर्मलाई डिसोल्युट गर्छ, पास्टमा दे आर नो लङ्गर they are no longer in a positions to carry out the business in future हुन्छ, जसमा चाहिँ उनीहरूलाई कुनै आँटै छैन, कुनै अब उनीहरूलाई उनीहरूकोमा फाइनेन्सियल पोजिसन नै राम्रो छैन, किनभने उनीहरूले फ्युचरमा अझै पनि लस फेस गर्नुपर्ने सिचुएसन्सहरू आउनुले गर्दा उनीहरूले बिजनेसलाई नै वाइन्ड अप गर्नुपर्छ। ओके, त्यसलाई भन्छ डिसोल्युसन्स अफ फर्म। मेथड अफ सेटलमेन्ट अफ डिस्प्युट्स एमङ पार्टनर्स, अब कति बेला डिस्प्युट्सहरू हुनसक्छ होइन, त्यो कस्तो डिस्प्युट्स हुँदाखेरि कस्तो एक्सन्सहरू लिनुपर्ने, कस्तो एडजस्टमेन्टहरू लिनुपर्ने, एकाउन्टहरू कस्तो एकाउन्टमा कस्तो चेन्जेसहरू ल्याउनु पर्ने भन्ने कुराहरू पनि हाम्रो त्यो एग्रिमेन्टमा साइन पर्ने हुन्छ। पार्टनरसिप डिडमा भनौँ है, एउटा एग्रिमेन्ट साइन गरेको हुनुपर्छ। मेथड अफ सेटलमेन्ट अफ डिस्प्युट रुल्स टु बी फलोड इन केस अफ एडमिसन, रिटायरमेन्ट र डेथ अफ पार्टनर। यो त हाम्रो एक युनिट हामीले पढ्नुपर्ने हुन्छ, एडमिसन, रिटायरमेन्ट, डेथ अफ पार्टनरको कुराहरूमा, जसमा हामीले एडमिसन हुँदाखेरि हामीले कस्तो पाराले, कस्तो रेसियोजमा, कति सेयर प्रफिट सेयर, कति क्यापिटल ल्याउनु पर्ने, कति गुडविल ल्याउनु पर्ने, त्यो कुराहरू हामीले गर्नेछौँ। ओके, लेट्स मुभ टु द नेक्स्ट स्लाइड। स्पेसल एस्पेक्ट्स अफ पार्टनरसिप एकाउन्ट। हेर्नुहोस्, स्पेसल एस्पेक्ट्स अफ पार्टनरसिप एकाउन्ट भन्नु मतलब चाहिँ हेर्नुहोस्, हामीले जहिले पनि एकाउन्टिङ ट्रिटमेन्ट फर पार्टनरसिप फर्म इज सिमिलर टु द
द्याट अफ सोल प्रोप्राइटरसिप बिजनेस विथ द एक्सपेक्टेसन्स अफ द फलोइङ एस्पेक्ट्स। हेर्नुहोस्, हामीले एउटा सोल प्रोप्राइटरसिपले जस्तो एकाउन्ट्स प्रिपेयर गर्छौँ हामीले त्यस्तै प्रिपेयर गर्छ, तर यसमा खालि के डिफ्रेन्स छ भने हामीले यसमा पार्टनरसिप क्यापिटल एकाउन्ट बनाउँछ। हेर्नुहोस्, पार्टनरसिप क्यापिटल एकाउन्ट पनि हामीले देयर आर भेरियस मेथड। हेर्नुहोस्, लाइक त्यहाँनिर हामीले फिक्स्ड क्यापिटल एकाउन्ट बनाउँछ जसमा हामीले क्यापिटल एकाउन्ट र करेन्ट एकाउन्ट प्रिपेयर गर्छ। भने देयर फ्लक्चुएटिङ क्यापिटल पनि हुन्छ जसमा हामीले खालि क्यापिटल एकाउन्ट प्रिपेयर गर्छौँ है। त्यो हामीले आउने नेक्स्ट भिडियोमा चाहिँ हामीले यो टपिक क्लियर गरेर यसको प्रब्लम पनि सल्भ गर्नेछौँ। नेक्स्टमा हेर्नुहोस्, डिस्ट्रिब्युसन्स अफ प्रफिट एन्ड लस एमङ द पार्टनर्स, कस्तो पाराले हामीले प्रफिटलाई डिस्ट्रिब्युट गर्नुपर्ने होइन। हुनसक्छ इफ एउटा कुरा तपाईँहरूलाई मैले भन्नु बिर्सेको छु यसमा के तपाईँहरूले याद राख्नुपर्ने कुरा आउँछ भने जब पनि प्रफिट एन्ड लसहरू सेयर गर्छ, इफ एग्रिमेन्टमा साइन भएको छ भने एकर्डिङ टु द एग्रिमेन्ट हुन्छ। इफ एग्रिमेन्टमा रिटर्न फर्ममा छैन, एउटा पार्टनरसिप डिडमा छैन भने दे विल सेयर द प्रफिट इक्वेली। बट इफ देयर इज रिटर्न, इट इज इन अ रिटर्न फर्म, देन हुनसक्छ कुनै पनि रेसियोमा लाइक 1:2:3, 3:2:1 कुनै पनि रेसियोजमा हुनसक्छ। त्यही रेसियोजको एकर्डिङ उनीहरूले प्रफिट एन्ड लस सेयर गर्नुपर्ने हुन्छ। एडजस्टमेन्ट फर रङ एप्रोप्रिएसन्स अफ प्रफिट इन द पास्ट, हुनसक्छ कुनै पनि पास्ट प्रिभियस एकाउन्टिङ इयरमा हुनसक्छ उनीहरूले जो एप्रोप्रिएसन्स अफ प्रफिट एन्ड लस गर्दाखेरि, लाइक हेर्नुहोस्, एप्रोप्रिएसन्स अफ प्रफिट एन्ड लस एकाउन्ट भन्नु मतलब तपाईँहरूले बुझिसक्नु भएको छ होला सायद, तर म अझै पनि तपाईँलाई भन्छु। हेर्नुहोस्, ट्रेडिङ एन्ड प्रफिट एन्ड लस एकाउन्ट बनाइसकेर चाहिँ हामीले प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्ट बनाउँछ, जुन चाहिँ हामीले प्रफिट एन्ड लस चाहिँ हामीले पार्टनर्सहरूलाई सेयर गर्छ। बुझ्नुभयो? जुन चाहिँ नेट प्रफिट निस्केको छ त्यो नेट प्रफिटबाट जुन चाहिँ हामीले भेरियस कुराहरू दिन्छ पार्टनर्सलाई, लाइक स्यालेरिज, कमिसन्स, ओके, लाइक इन्ट्रेस्टहरू हामीले पार्टनर्सले पे गर्नुपर्ने हुनसक्छ फ्युचर्समा। त्यसमा चाहिँ रङ एप्रोप्रिएसन भएको छ भने त्यसको एडजस्टमेन्ट पनि हामीले गर्नेछौँ। ओके, रिकन्स्टिट्युसन्स अफ पार्टनरसिप फर्म, रिकन्स्टिट्युसन्स अफ पार्टनरसिप भन्नुको मतलब हुनसक्छ हामीले अगाडिको स्लाइडमा पढिसकेको छ जसमा हामीले एडमिसन, रिटायरमेन्ट एन्ड डेथ अफ पार्टनर हामीले गरेको छ। त्यो टाइममा हाम्रो फाइनेन्सियल स्टेटमेन्ट हुन्छ जुन चाहिँ त्यसलाई हामीले रिकन्स्टिट्युट गर्नुपर्ने हुन्छ, त्यसलाई चाहिँ भन्छ रिकन्स्टिट्युसन्स अफ पार्टनरसिप फर्म है। त्यो पनि हामीले आउने भिडियोजमा हामीले एलङ विथ सल्युसन गर्नेछौँ। र फाइनली हामी यो च्याप्टर्समा चाहिँ डिसोल्युसन्स अफ पार्टनरसिप फर्म पढ्नेछौँ। डिसोल्युसन्स अफ पार्टनरसिप भनेको अघि नै भनिसकेको छु मैले, वाइन्डिङ अप अफ द बिजनेस इन्टरप्राइजेस, कुनै पनि फर्म्स है, बिजनेस फर्म्सहरू जब वाइन्ड अप हुन्छ त्यसलाई भन्छ डिसोल्युसन्स अफ पार्टनर फर्म। त्यसलाई पनि हामीले गर्नेछौँ जुन चाहिँ हामीले सल्युसनको थ्रुबाट गर्नेछौँ। थ्याङ्क यू।